सत्तारूढ गठबन्धनद्वारा निर्वाचन सम्बन्धी संवैधानिक र कानुनी प्रावधानबारे परामर्श, संविधानसँग बाजिएको कानुन संशोधन गर्न कानुनविदहरूको सुझाव। नेपालमा थप 6,462 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, पछिल्ला सातामा देखिएको संक्रमणमा 88% ओमिक्रोन भेरिएन्ट रहेको स्वास्थ्य मन्त्रालयको भनाई। पार्टीको विधानमा उल्लेखित राजनीतिक एजेन्डा राख्न नमिल्ने निर्वाचन आयोगको पत्राचारपछि राप्रपा रुष्ट, कानुनी उपचार खोज्ने निर्णय। भारतमा पछिल्लो पटक एकै दिन 3 लाख भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि। र नेपाल पुलिस क्लबलाई हराउँदै मनाङ मर्स्याङदी आहारा गोल्ड कप फुटबलको सेमिफाइनलमा कोरोनाका कारण राष्ट्रिय महिला लीग स्थगित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। स्थानीय तह निर्वाचन मितिबारे अनमल भइरहेका बेला सत्तारूढ दलले आज संविधानविद र कानुनविदसँग निर्वाचन कानुनबारे परामर्श गरेका छन्। स्थानीय तहको निर्वाचनबारे संविधान र निर्वाचन ऐनका प्रावधानलाई लिएर जटिलता देखिएपछि उनीहरूले त्यसबारे परामर्श गरेका हुन्। केही बेर अघि सकिएको छलफलपछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानसँग बाँझिएको कानुन संशोधन गर्न सुझाव प्राप्त भएको बताउनुभयो। स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 बाजिएको देखिएको संविधानको धारा 1 अनुसार यस संविधानसँग बाजिएको कानुन बाजिएकोहरूसम्म अमान्य हुने भन्ने व्यवस्था भएकोले सो अनुसार कानुन संशोधन गर्ने सुझाव प्राप्त भयो। सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री कार्कीले गठबन्धन सरकार संविधानको मर्म र भावना बमोजिम नै निर्वाचन गर्ने गरी अघि बढ्ने दावी गर्नुभयो। प्रतिपक्षी एमाले सरकार निर्वाचन नगर्ने षड्यन्त्रमा लागेको भनी दिएको पछिल्लो अभिव्यक्तिबारे सोधिएको प्रश्नमा मन्त्री कार्कीले भन्नुभयो, उहाँको 3 वर्षको कार्यकालमा उहाँले मुलुकलाई कुन दिशातर्फ अग्रसर गराउनु भएको त्यसको समीक्षा आगामी निर्वाचनमा जनताले गर्नेछन् र त्यो समीक्षा गरेर जनमत निर्माण गर्नुपर्छ। कानुनविदसँगको परामर्शमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई लगायतका नेताहरू सहभागी थिए। नेपालमा थप 6,462 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 13,377 जनाको पीसीआर परीक्षणमा 5,598 तथा 4,060 एन्टिजेन परीक्षणमा 864 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो पटक 1,416 जना संक्रमित निको भएका छन्। सोही अवधिमा 4 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11,655 पुगेको मन्त्रालयको तथ्याङ्क छ। देशभर सक्रिय संक्रमितको संख्या 77,040 रहेको छ। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले पछिल्लो पटक संक्रमण दर 41% भन्दा बढी देखिएको बताउनुभयो। गत 24 घण्टामा गरिएका कुल पीसीआर परीक्षण मध्ये देशभरको औसत संक्रमण दर 41.8% रहेको छ। सक्रिय संक्रमितहरू मध्ये होम आइसोलेसनमा 75,376 र संस्थागत आइसोलेसनमा 1,664 गरी जम्मा 77,040 जना आइसोलेसनमा हुनुहुन्छ। मन्त्रालयका अनुसार पछिल्लो पटक गरिएको नमुना परीक्षणबाट 32 मध्ये 28 वटा नमुनामा ओमिक्रोन भेरिएन्ट भेटिएको छ। त्यसबारे जानकारी गराउँदै सहप्रवक्ता अधिकारी, देशभरिबाट पछिल्लो समय यस जीन पोजिटिभ रहेका मध्येबाट संकलित नमुनाहरू मध्ये राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको जीन सिक्वेन्सिङको आज प्राप्त नतिजा अनुसार 32 नमुना मध्ये 28 नमुनामा ओमिक्रोन संक्रमण देखिएको छ। बाँकी 4 मा डेल्टा भेरिएन्ट देखिएको छ। सो तथ्याङ्कले नेपालमा पछिल्ला हप्तामा भइरहेको संक्रमण मध्ये 88% ओमिक्रोन भेरिएन्ट रहेको मन्त्रालयले जनाएको छ। विश्वका अन्य देशमा जस्तै नेपालमा पनि ओमिक्रोनको संक्रमण बढिरहेकाले सचेत रहन सहप्रवक्ता अधिकारीले आग्रह गर्नुभयो। नेपालमा भइरहेको पछिल्लो संक्रमणमा यस जीन पोजिटिभ भए पनि 88% ओमिक्रोन भेरिएन्ट रहेको पाइएको छ। यसले विश्वव्यापी रूपमा डेल्टा भेरिएन्टको संक्रमणलाई ओमिक्रोन भेरिएन्टले प्रतिस्थापन गरे जस्तै नेपालमा समेत सोही अवस्था देखिएको छ। त्यसैले हामी सबै सतर्क रहौं र जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण रूपमा पालना गरौं र गराउँ।
यसैबीच काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा स्वास्थ्य कर्मीलाई कोरोना संक्रमण भएपछि भोलिबाट लागू हुने गरी 7 दिनका लागि खोप कार्यक्रम स्थगित गरिएको छ। अस्पतालका अनुसार स्वास्थ्य कर्मी र कर्मचारी गरी 50 जना भन्दा बढीमा संक्रमण देखिएको हो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सनातन हिन्दू राष्ट्र एवं राज संस्था सहितको प्रजातन्त्रलाई मुख्य एजेन्डा बनाउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निर्वाचन आयोगको पछिल्लो निर्देशनको विरुद्धमा कानूनी उपचार खोज्ने भएको छ। पार्टी विधानको प्रस्तावनाको 4 मा उल्लेखित सनातन हिन्दू राष्ट्र एवं राज संस्था सहितको प्रजातन्त्रको मान्यता स्थापित गर्न र कायम गर्न भन्ने वाक्यांश नेपालको संविधानको प्रस्तावना एवं भावनाको प्रतिकूल देखिएको भन्दै आयोगले हटाउन भनेको छ, जसका कारण राप्रपाले पार्टीलाई एजेन्डा विहीन बनाउन खोजेको भन्दै आपत्ति जनाएको हो। राजनैतिक दल सम्बन्धी ऐन 2073 मा पार्टीको महाधिवेशन सम्पन्न भए नयाँ पदाधिकारी र पार्टीको विधान निर्वाचन आयोगमा अद्यावधि गर्नुपर्ने प्रावधान छ। सोही अनुरूप रापरपाले गत कार्तिक 15 देखि 17 गतेसम्म काठमाडौँमा सम्पन्न एकता महाधिवेशनबाट निर्वाचित पदाधिकारी र पार्टीको संशोधित विधान निर्वाचन आयोगमा अद्यावधि गर्यो। तर आयोगले माघ 2 गते विधानमा सनातन हिन्दू राष्ट्र र राजसंस्था शब्दावली संविधान विपरीत भएको भन्दै तत्काल संशोधन गर्न निर्देशन दिएपछि रापरपा सशंकित भएको छ। रापरपा अध्यक्ष राजेन्द्र लिङ्गदेल आयोगको निर्देशन पूर्वाग्रही भएको टिप्पणी गर्छन्। विचारको आधारमा विभेद गर्ने, प्रतिबन्ध गर्ने कल्पना गरेको छैन र कुनै पनि राजनैतिक दललाई प्रतिबन्धित गरिने छैन भनेर संविधानमा स्पष्ट किटान गरिएको अवस्थामा अहिले राज संस्था हिन्दू राष्ट्रको बारेमा प्रश्न उठाउनु यो निर्वाचन आयोगको पूर्वाग्रही दृष्टिकोण हो। राजनैतिक दल सम्बन्धी ऐनमा संविधानसँग बाँझिने कुनै पनि विषय दलको घोषणा पत्र र प्रचार सामग्रीमा पनि उल्लेख गर्न नपाइने प्रावधान छ। तर राप्रपाले विधानमा समावेश गरेको सो बुदा नेपालको संविधानको धारा 269 तथा राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुकूल नहुने भन्दै संशोधन गर्न भनेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको तर्क छ। उहाँहरूको विधानमा चाहिँ यो सनातन हिन्दू राष्ट्र एवं राज संस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भन्ने शब्दावलीहरू राखिएको छ र त्यो चाहिँ संविधान सम्मत नदेखिएको हुनाले त्यसलाई हटाएर पेश गर्ने भनेर पत्रचार गरिएको छ। आयोगले राप्रपाले वर्षौं प्रयोग गर्दै आएको चुनाव चिन्हमा पनि संशोधनको अंकुश लगाएको छ, जसले पार्टीमाथि प्रतिष्ठाको प्रश्न उठाएको राप्रपाको ठहर छ। राप्रपाका अध्यक्ष लिङ्गदेलले सोही चुनाव चिन्हको प्रयोगबाट स्थानीय तह, प्रादेशिक तथा संघीय निर्वाचनमा समेत सहभागी जनाएको अवस्थामा अहिलेको निर्देशन पूर्वाग्रही देखिएको दावी गर्छन्। पुनः अध्यक्ष राजेन्द्र लिङ्गदेल निर्वाचन आयोगले पठाएको पत्रको बुदा नम्बर 145 चाहिँ संविधानको मर्म र भावना विपरीत र पूर्वाग्रहपूर्ण रहेको ठहर गरेका छौं र त्यस विषयमा कानूनी र राजनीतिक उपचार राष्ट्रिय प्रजातन्त्र पार्टीले खोज्छ। यता आयोगका प्रवक्ता पौडेलले भने चुनाव चिन्हका बारेमा निर्वाचन आयोगले 2077 माघ 7 गते नै निर्णय गरिसकेको बताउँछन्। प्रवक्ता पौडेलले राष्ट्र र राष्ट्रिय धरोहरसँग जोडिएका विषयलाई कुनै पनि राजनीतिक दलले आफ्नो चुनाव चिन्ह वा पार्टीको प्रचारका लागि प्रयोग गर्न गराउन नपाइने भएकाले संशोधनको विकल्प नभएको अडान लिन्छन्। 77 माघ 7 गते आयोगले एउटा निर्णय गरेको, जसमा चाहिँ नेपालको राष्ट्रिय झण्डा, निशान छाप, राष्ट्रिय फूल, राष्ट्रिय रङ, राष्ट्रिय जनावर, राष्ट्रिय पंक्षी, नेपालको नक्सा, राष्ट्रिय पहिचान बोकेका व्यक्तिहरूको तस्बिरहरू, यस्ता कुराहरू राजनीतिक दलहरूलाई नदिने, प्रयोग गर्न नदिने भन्ने निर्णय छ र दिएको भए त्यसलाई पुनरावलोकन गर्ने भन्ने निर्णय छ र तदनुरूप उहाँहरूको चाहिँ झण्डाको बीचमा, झण्डाको माझमा गाईको चिन्ह रहने भन्ने जुन उल्लेख गरेको छ त्यो कुरालाई परिवर्तन गरेर ल्याउने भन्ने विषयमा पत्रचार गरिएको हो। संविधानका जानकारहरू राप्रपाले आफ्नो विधानमा समावेश गरेको सुविधा संविधान विपरीत भएको ठहर गर्छन्। संविधानविद चन्द्रकान्त ग्यावालीले संविधानको मूल मर्म र भावना विपरीत राजनीतिक स्वार्थका लागि कानून
कानूनकै खिल्ली उडाउने अधिकार कसैलाई नभएको बताउँछन्। नेपालको संविधान 2072 जुन जारी भयो, त्यो जारी हुँदाखेरि संवैधानिक राजा भनेर संवैधानिक राज संस्था भनेर यो संविधानले चिन्दैन र केवल संवैधानिक राष्ट्रपतिको रूपमा मात्रै राष्ट्रपतिलाई चिन्दछ। राष्ट्रपति नै संविधानको संरक्षक गार्जियन भएको यो संविधानले चिन्ने हो। तर राज संस्था संविधान राजा भन्ने चाहिँ यो संविधानबाट रिप्लेस गरिसकेको कारणले रापरपाले जुन राज संस्था या संविधान राजा भनेर विधानमा राख्छ भन्दा त्यो धारा 269 बमोजिम कुनै पनि पार्टीको विधान लोकतान्त्रिक हुनुपर्छ भनेर स्पष्ट भावनाले निर्वाचन आयोगले संविधान अनुकूल बनाऊ यो चाहिँ मिल्दैन भनेको जुन चाहिँ संविधान सम्मत नै लाग्छ मलाई। संघ प्रदेश र स्थानीय तहको चुनावको मिति तय गर्ने छलफल चल्दै गर्दा राप्रपाले आफ्नो प्रतिष्ठाको विषय बनाएको सनातन हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र विधानबाट हटाउनु पर्ने आएको निर्देशनले सो पार्टीभित्र तरङ्ग त पैदा गरेको छ नै, यसले अन्यत्र पनि संशय उब्जिने खतरा उत्तिकै छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रतिपक्षी नेकपा एमाले गठबन्धन सरकारको 6 महिनाको कार्यकालमा मुलुक संकटतिर धकेलिएको आरोप लगाएको छ। 8 पृष्ठको विज्ञप्ति जारी गर्दै एमाले राज्यका अङ्गहरू बीचको सन्तुलन, मुलुकको अर्थतन्त्र र बाह्य सम्बन्ध लगायत क्षेत्र समस्याग्रस्त भएको टिप्पणी समेत गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा हस्ताक्षरित विज्ञप्तिमा गठबन्धन सरकार कोरोना रोकथाम र नियन्त्रणमा गैर जिम्मेवार बनेको लगायतको आरोप लगाइएको छ। एमाले स्थानीय तहको निर्वाचन पछाडि धकेल्ने प्रयास भइरहेको समेत दावी गरेको छ। यस्तै विकासको गति ठप्प भएको भन्दै मुलुकको अर्थतन्त्रमा गम्भीर अनिष्टको संकेत देखा परेको एमालेको बुझाइ छ। महिनौदेखि संसद अवरुद्ध गर्दै आएको एमाले त्यसको बचाउ गर्दै सभामुखको भूमिकाका कारण संसदमा अवरोध सिर्जना गर्नु परेको दावी समेत गरेको छ। यसैबीच एमाले अध्यक्ष ओलीलाई कोरोना संक्रमण पुष्टि भएको छ। सो पार्टीका प्रचार विभागका उपप्रमुख विष्णु रिजालका अनुसार ओलीलाई कोरोना संक्रमण भएपछि एमाले पत्रकार सम्मेलन स्थगित गर्दै प्रेस वक्तव्य मार्फत मुलुकको अवस्थाबारे धारणा सार्वजनिक गरेको हो। राष्ट्रिय सभाको आसन्न निर्वाचनका लागि आज मध्यराति 12 बजेबाट निर्वाचनको मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज विज्ञप्ति जारी गर्दै माघ 12 गते हुने चुनावका लागि आज मध्यरातिबाट निर्वाचनको मौन अवधि सुरु हुने जानकारी दिनुभएको हो। मौन अवधि सुरु भएपछि निर्वाचन सम्पन्न नहुन्जेलसम्म राजनीतिक दलका तर्फबाट उम्मेद्वार भएका व्यक्ति, राजनीतिक दलका पदाधिकारी, नागरिक समाज, आम मतदाताले कुनै पनि प्रकारका चुनावी प्रचार प्रसारमा संलग्न हुन नपाउने निर्वाचन आयोगले जनाएको छ। त्यस्तै आयोगले मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न नहुने, मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका निर्वाचन चिन्ह तथा प्रचार प्रसारका सामग्री हटाउनु पर्ने बताएको छ। सामाजिक सञ्जाल मार्फत समेत मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नपाइने, उम्मेद्वार वा राजनैतिक दलको प्रचार प्रसार हुने गरी समाचार वा सूचना प्रकाशन वा प्रसारण नगर्न आयोगले निर्देशन दिएको छ। चालू आर्थिक वर्षको 6 महिनामा मुलुकको व्यापार घाटा 46.64% बढेको छ। भन्सार विभागले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत साउनदेखि पुससम्ममा मुलुकको व्यापार घाटा बढेर 8 खर्ब 80 अर्ब 49 करोड रुपियाँ पुगेको छ। गत आर्थिक वर्ष 2077-78 को सोही अवधिमा नेपालको व्यापार घाटा 6 खर्ब 44 करोड 61 लाख रुपियाँ थियो। आयात पनि गत वर्षको तुलनामा 51% बढेको छ। छिमेकी तथा तेस्रो मुलुकबाट हुने वस्तु आयात बढेर 9 खर्ब 79 अर्ब 34 करोड रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा सोही अवधिमा 6 खर्ब 61 अर्ब 24 करोड रुपियाँ बराबरको वस्तु आयात भएको थियो। भन्सार विभागको तथ्याङ्क अनुसार सो अवधिमा सबैभन्दा धेरै आयात भारतबाट भएको छ। भारतबाट सो अवधिमा 6 खर्ब 3 अर्ब 54 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। भारतपछि चीनबाट ठूलो मात्रामा आयात भएको छ। चालू आर्थिक वर्षको पहिलो 6 महिनामा चीनबाट 1 खर्ब 45 अर्ब 91 करोड रुपियाँ बराबरका वस्तु आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालबाट हुने वस्तु निर्यात पनि 95% वृद्धि भएको छ। गत साउनदेखि पुससम्ममा 1 खर्ब 18 अर्ब 85 करोड रुपियाँ बराबरको वस्तु बाहिरी मुलुकमा निर्यात भएको छ।
भारतसँग सिमाना जोडिएको पश्चिम नवलपरासीको त्रिवेणी नाकामा आवत जावत गर्नेको संख्या उल्लेख्य भए पनि कोरोना परीक्षणका लागि हेल्थ डेस्क भने स्थापना हुन सकेको छैन। हेल्थ डेस्क राख्न केन्द्र र प्रदेश सरकारले चासो नदेखाएको अवस्थामा स्थानीय तहसँग दक्ष जनशक्ति नभएकाले समस्या भएको हो। विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष डम्बर जीसीले पालिकामा स्वास्थ्यकर्मीको संख्या न्यून भएका कारण हेल्थ डेस्क स्थापना गर्न नसकिएको बताउनुभयो। प्रस्तावित बुढी गण्डकी जलविद्युत आयोजनाको घर गोठ तथा संरचनाको मुआब्जा वितरणमा रासकट्टी नहुने भएको छ। गत पुस 30 गते बसेको मन्त्री परिषद बैठकले बुढी गण्डकी जलविद्युत आयोजना प्रभावितलाई संरचनाको मुआब्जा वितरण गर्दा रासकट्टी नगर्ने निर्णय गरेको हो। रासकट्टी विवादले 2 वर्षदेखि आयोजना प्रभावित गोरखा र धादिङका स्थानीयलाई घर गोठ र भौतिक संरचनाको मुआब्जा वितरण रोकिएको थियो। मन्त्री परिषदको निर्णयसँगै अब मुआब्जा निर्धारण समितिको बैठक बसेर दर रेट निर्धारण गरी मुआब्जा वितरण प्रक्रिया सुरु गरिने मुआब्जा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइका प्रमुख कृष्ण कार्कीले बताउनुभयो। आयोजना प्रभावितलाई जग्गाको मुआब्जा वितरण अन्तिम चरणमा छ। घर गोठ संरचना फलफूल र बोट बिरुवाका मुआब्जा वितरण भने सुरु भएको छैन। कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो। कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। गत कार्तिकको बेमौसमी वर्षापछि आएको बाढीले धानबालीमा क्षति पुर्याएका कैलालीका पीडित किसानले अझै राहत पाएका छैनन्। धानमा क्षति पुगेपछि जिल्लाका किसानहरू मर्कामा परेका छन्। टिकापुर नगरपालिका 8 का किसान कृष्ण गोपाल चौधरी र टिकापुर 8 कै किसान धनसिंह साउदले सरकारको राहतको अत्तोपत्तो नभएको सुनाए। किसानलाई राहत दिने तथ्याङ्क संकलन गरी पीडितको बैंक खाता पनि मागियो, तर उनीहरूको खातामा रकम भने आएको छैन। टिकापुर नगरपालिका 8 का वडाध्यक्ष दीर्घ ठकुलाले राहत रकमका लागि संघीय सरकारले भने अनुसार तथ्याङ्क संकलन गरी पीडितको खाता नम्बर पठाइदिए पनि रकम कहिले आउने भन्ने टुङ्गो नलागेको बताउनुभयो। कैलालीको पूर्वी क्षेत्रमा गत कार्तिकको बेमौसमी वर्षापछि आएको बाढी बस्तीमा पस्दा करिब 2500 घरधुरी प्रभावित भएको थियो। थारू परम्परा अनुसार थारू गाउँमा बर्गर छान्ने काम भइरहेको छ। थारू गाउँ चलाउन बर्गर हुनै पर्ने भएकोले प्रत्येक माघी पर्वपछि सधैँझै यो वर्ष पनि बर्गर छान्ने काम भइरहेको हो। बर्गर गाउँको नेता हो। यो सामाजिक जिम्मेवारी मात्रै नभएर सांस्कृतिक धरोहर पनि हो। बर्गरकै अगुवाईमा थारूको पूजापाठदेखि सांस्कृतिक कार्यक्रम हुने गर्छ। गाउँमा बर्गरको सम्मान गर्ने परम्परा हराउँदै जानु, राजनीतिक दलका नेताले बर्गरलाई अधीनमा राख्न खोज्नु, राज्य पक्षबाट बर्गर प्रथाको कुनै सम्बोधन नहुनु लगायतका कारणले केही वर्ष यता थारू गाउँमा नेतृत्व गर्ने बर्गर बन्न रुचाउनेको संख्या कम हुँदै गएको थारूहरू बताउँछन्। कोरोना संक्रमण बढेपछि भारतका सीमा बजार किनमेलमा आवतजावत बन्द गरिएको छ। भारतीय सीमा बजार तिकुनिया, गौरीफण्टा लगायत बजारमा किनमेलका लागि जान रोक लगाइएको हो। जिल्ला प्रशासन कार्यालय कैलालीले पनि अत्यावश्यक बाहेक प्रशासन कार्यालयबाट प्रवाह हुने सबै सेवा स्थगित गरेको जनाएको छ। प्रशासन कार्यालयले अर्को सूचना जारी नभएसम्म सबै सेवा स्थगित गरिएको जनाएको हो। शीतलहरले तरकारीमा डरुवा रोगको समस्या देखिएको छ। केही सातादेखि लगातार परेको शीतलहरले विशेष गरी आलु, टमाटर, खुर्सानी लगायत तरकारीमा समस्या देखिएको हो। शीतलहरबाट जोगाउन विषादीको प्रयोग गरे पनि बचाउन नसकिएको किसानहरूले बताएका छन्। शीतलहरले तरकारी उत्पादनमा हरास आउनुका साथै विषादीमा खर्च बढ्न गई उत्पादन लागत बढिरहेको किसानहरूको गुनासो छ। हस्त कैलाली डायरी आजलाई यति नै। गणेश चौधरीलाई पनि बिदा दिनुहोस्। नमस्कार। कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 5 महिनामा वितरणतर्फको चुहावट घटाएर 9.10% पुर्याएको छ। प्राधिकरणले गत वर्षको मङ्सिरसम्मको तुलनामा यो वर्ष 2.82% बिन्दुले वितरणतर्फको चुहावट घटाएको हो। गत मङ्सिरसम्मको वितरणतर्फको विद्युत चुहावट 11.92% थियो। प्रणालीमा रहेको विद्युत चुहावटमध्ये सबैभन्दा ठूलो हिस्सा वितरणतर्फको हुन्छ। प्राधिकरणले चालु आर्थिक वर्षमा समग्र प्रणालीको चुहावट 15.5% र वितरणतर्फको चुहावट 9.5%मा झार्ने लक्ष्य राखेको छ। चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप सशक्त र प्रभावकारी बनाउन सम्पूर्ण टिम परिचालन गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। हुकिङ लगायतबाट हुने विद्युत चोरी नियन्त्रणका लागि नियमित अनुगमन तथा कारबाही, ओभरलोड भएका सबस्टेशनको सुदृढीकरण तथा नयाँ सबस्टेशनको निर्माणको काम अगाडि बढाइएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका 7वटा प्रादेशिक कार्यालय र 2वटा प्रदेश डिभिजन कार्यालय मातहतका वितरण केन्द्रमध्ये सबैभन्दा बढी मध्य प्रदेशमा विद्युत चुहावट भएको पाइएको छ।
राष्ट्र बैंकले भर्चुअल तथा क्रिप्टो करेन्सी सम्बन्धी कसैले कारोबार गरेको पाइएमा कारवाही गरिने चेतावनी दिएको छ। राष्ट्र बैंकले आज एक सूचना प्रकाशित गर्दै जोसियल क्राउड एक सोलेम्याक्स ग्लोबल जस्ता पिरामिडमा आधारित नेटवर्क मार्केटिङमा आबद्ध हुने वा गराउने कार्य गैर कानूनी रहेको जनाएको छ। त्यसरी कारोबार गरेको पाइएमा कारवाही हुने राष्ट्र बैंकले चेतावनी दिएको हो। छोटो अवधिमा उच्च प्रतिफल दिने प्रलोभन देखाई भर्चुअल तथा क्रिप्टो करेन्सीको कारोबार र त्यससँग सम्बन्धित हाइपर फन्ड जस्ता कोषमा लगानी गर्न र गराउन प्रोत्साहन गराउने गरेको सूचना पाइएको राष्ट्र बैंकले जनाएको छ। अब मुलुक बाहिरको प्रसंग। भारतमा पछिल्लो पटक एकै दिन 3 लाख भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। भारत सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 3,33,533 जनामा कोरोना संक्रमण भेटिएको हो। यस्तै 525 जनाको मृत्यु भएको भारतीय अधिकारीहरूले बताएका छन्। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार त्यहाँ अहिलेसम्म 4,89,409 जनाको मृत्यु भइसकेको छ। अब खेल समाचार। नेपाल पुलिस क्लबलाई 2-0 हराउँदै मनाङ मर्साङ्गी क्लबले पोखरामा जारी 20औं संस्करणको आहा रारा गोल्ड कप फुटबलको सेमिफाइनल यात्रा तय गरेको छ। पोखरा रङ्गशालामा पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि 64औं मिनेटमा रूपेश केसीले गोल गर्दै मनाङलाई अग्रता दिलाएका थिए। 87औं मिनेटमा ओलावाले अफिजले गोल गर्दै अग्रता दोब्बर बनाएर मनाङको जित निश्चित गरे। मनाङले मंगलबार हुने त्रिभुवन आर्मी र 3 स्टार क्लबको विजेतासँग सेमिफाइनल खेल्नेछ। प्रतियोगिताको तेस्रो क्वार्टर फाइनलमा भोलि डिफेन्डिङ च्याम्पियन सङ्कटा र जारी ए डिभिजन लिगको शीर्ष टोली मच्छिन्द्र क्लब बीच प्रतिस्पर्धा हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय महिला लीग स्थगित गरेको छ। एन्फाले आज विज्ञप्ति जारी गर्दै कोभिड महामारीलाई ध्यानमा राखेर अर्को सूचना नभएसम्मका लागि महिला लीग स्थगित गर्ने निर्णय भएको जनाएको छ। लीग यही माघ 15 गतेदेखि हुने तय थियो। लीगमा 8 टोलीको सहभागिता रहनेछ। राष्ट्रिय महिला लीगमा एपीएफ, त्रिभुवन आर्मी, नेपाल पुलिस, ललितपुर महानगरपालिका, विराटनगर महानगरपालिका, वालिङ नगरपालिका, चन्द्रपुर नगरपालिका, धनगढी उपमहानगरपालिकाको सहभागिता रहनेछ। लीग छनौटमा धनगढी विजेता र ललितपुर उपविजेता बनेका थिए। जाँदा अहिलेका मुख्य प्रसंग पुनः एकपटक। सत्तारूढ गठबन्धनद्वारा निर्वाचन सम्बन्धी संवैधानिक र कानूनी प्रावधानबारे परामर्श, संविधानसँग बाजिएको कानून संशोधन गर्न कानूनविदहरूको सुझाव। नेपालमा थप 6,462 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्ला सातामा देखिएको संक्रमणमा 88% ओमिक्रोन भेरिएन्ट रहेको स्वास्थ्य मन्त्रालयको भनाइ। पार्टीको विधानमा उल्लेखित राजनीतिक एजेन्डा राख्न नमिल्ने निर्वाचन आयोगको पत्राचारपछि राप्रपा रुष्ट, कानूनी उपचार खोज्ने निर्णय। भारतमा पछिल्लो पटक एकै दिन 3 लाख भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि। र नेपाल पुलिस क्लबलाई पराजित गर्दै मनाङ मर्स्याङ्दी आहा रारा गोल्ड कप फुटबलको सेमिफाइनलमा कोरोनाका कारण राष्ट्रिय महिला लीग भने स्थगित। अवस्था साथै रहेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।